यहाँबाट तल झरिएको भनेर हजुर झरेको भन्ने गरिएको हजुर हजुर आत्महत्या गरिएको भन्ने खालको त्यहाँ रिपोर्ट प्रशासनले प्रस्तुत गरेको छ। यहाँनिर तार देख्न सक्छौँ, यो तार कसरी यत्तिकै रहेको छ। त्यस्तै गरी यहाँबाट तल थेलासम्म पुगेको हजुर खुट्टा कसरी हुनसक्छ हजुर पुलिस प्रशासनको भनाइ चाहिँ त्यही छ। उहाँको धेरै कमी अवस्थामा कसरी हुन्छ त्यसरी एउटा नाङ्गे त लडिँदैन। चिन्जान व्यक्तिले नै उसलाई बोलाएर तल झारेर अन्त लगेर चाहिँ मारेर ल्याएको हुनुसक्छ। हामीलाई चाहिँ त्यही शङ्का छ। यहाँबाट झरेकै होइन सर, लाग्छ डमी जस्तो लडाएर त्यो भेनमुनि खुट्टा त्यो हुनै सक्दैन। लडेको त छेद विछेद महिलाहरूको अङ्गमा होइन, छेद विछेद हुनुसक्छ। यस्तो गिटीमा हात खुट्टै भाँचिन्छ, उयो तार चुनिन्छ। 75-80 किलो वेट भएको मान्छेले त्यो सिधा झऱ्यो भने त्यो तार पनि रहँदैन र त्यो भेन मुनि खुट्टा हुँदैन। भेनमा बजारिएर हात खुट्टा भाँचेको हुनसक्छ, त्यो छैन। उहाँले नगरी घोप्टोको घोप्टो चाहिँ फोटो खिची हिँड्नुहुन्छ अनि होइन मादक पदार्थ खाएर लडेको होइन सर। यो नाङ्गो अवस्थामा चाहिँ कोही बस्दैन, राति नाइट ड्रेस लगाएको हुन्छ। त्यो बस्तर खोइ भन्दाखेरि ओछ्यानमै छ त बस्तर त भन। लापरवाही भएर हिँड्ने बहिनी होइन, हामीले आफूले देख्यौँ न। अब मोबाइलबाट चाहिँ उसको उहाँको छोराले भन्दाखेरि कुनैसँग मोबाइलमा अब कन्ट्याक्ट थियो, अब उही मार्फतबाट यो षड्यन्त्र हुनु पनि सक्छ भन्ने आशंका छ। उहाँलाई पक्रे भन्छ प्रहरी प्रशासनले, पक्रेको छ कि छैन देखाउँदैन। पक्रेर ल्याएको छ कमल नेपाललाई, हामीले अब सबैले गएर खोज छानबिन गर्छौँ भनेर आएर बाटोमा निस्किदिए झनै राम्रो हुन्थ्यो। सिसिटिभी फुटेज पनि देखा परेको छ अरे, त्यहाँ के भन्नुहुन्छ? तर त्यति राम्रोसँग देखा परेको छ, क्लियर छैन, क्लियर चाहिँ छैन। त्यो क्लियर भएको भए त यो मान्छे हो भनेर पत्ता लाग्न सकिन्थ्यो पनि होइन, क्लियर चाहिँ छैन। त्यो सिसिटिभीको अनि फुटेजमा चाहिँ अलिकति राम्रो देखा हेरेको, तर त्यो पुरा मास्क लगाएको छ त्यो मान्छेले। अनि अब त्यो त्यति महिला जस्तो पनि देखाएको छैन, पुरुष जस्तो पनि देखाएको छैन, पुरा मास्क लगाएको छ अनि पुरा रिक्सामा बसिरहेछ। अनि त्यसो बस्दाखेरि अनि त्यो जस्तो रिक्सा भेनमा के छ भनेर मजाले हेर्दाखेरि जस्तो सेतो बोरामा लमटन पारेको चाहिँ देखियो त्यो हजुर। त्यो पनि एकैछिन हल्का देखेको थियो, त्यो पनि हिजो जुलुसमा त्यति राम्रोसँग हेरेकै छुइनँ मैले। तपाईँको आशंका चाहिँ के हो? उहाँलाई अन्तै चाहिँ उहाँको हत्या भएर यहाँ ल्याएर फालिएको हुन सक्छ गरेर यहाँ ल्याएर राखेको ठपक्कै राखेको जब त्यो त्यतिकै त उयो गरेको होइन होला, तर चिनेकै मान्छेको हात हुनुपर्छ। यो चाहिँ घटना घटाउने मान्छे टाढोको छैन, नजिकको कोही चिनेकै अपरिचित मान्छेले उसलाई बोलाएन होला, चिन्जान व्यक्तिले नै उसलाई बोलाएर तल झारेर अन्त लगेर चाहिँ मारेर ल्याएको हुनुसक्छ। हामीलाई चाहिँ त्यही शङ्का छ, त्यही शङ्का छ। त्यो यहाँबाट झरेकै होइन सर, त्यो डमी जस्तो लडाएर त्यो भेनमुनि खुट्टा त्यो हुनै सक्दैन। लडेको त छेद विछेद महिलाहरूको अङ्गमा होइन, छेद विछेद हुनुसक्छ। यस्तो गिटीमा हात खुट्टै भाँचिन्छ, उयो तार चुनिन्छ। 75-80 किलो वेट भएको मान्छेले त्यो सिधा झऱ्यो भने त्यो तार पनि रहँदैन र त्यो भेन मुनि खुट्टा हुँदैन। भेनमा बजारिएर हात खुट्टा भाँचेको हुनसक्छ, त्यो छैन। उयो रिक्सा भेन त्यो त्यस्तै सेम त्यो मुनि खुट्टा यता टाउका। अब त्यो कसरी चाहिँ माथिबाट लडेको भन्ने पुलिस प्रशासन प्रहरी प्रशासनले चाहिँ भन्नुभयो। उहाँले त छानबिन गर्नुपर्ने हो, पल्टाइ पल्टाइ कता चोटपटक लागेको छ फोटो खिचेर होइन,
उहाँले नगरी घोप्टोको घोप्टो चाहिँ फोटो खिची हिँड्नुहुन्छ अनि होइन मादक पदार्थ खाएर लडेको होइन सर यो नाङ्लो अवस्थामा चाहिँ कोही बस्दैन राति नाइट ड्रेस लगाएको हुन्छ त्यो बस्तर खोइ भन्दाखेरि ओछ्यानमै छ त बस्तर त भन इन्चार्जले हेर्नु न यहाँको इन्चार्ज इन्सपेक्टरले भनौँ न त्यस्तो उहाँले त्यसो भन्नु मिल्छ सिधै उहाँले त छानबिन गरेर अपराधी पत्ता लाएर छानबिन गरेर कारवाही गर्ने काम हो नि त किन उहाँ चाहिँ कानमा त्यो लालेर चुपलाएर बस्नु भएको छ यहाँबाट तपाईँहरू आज विस्तृत रूपमा यो अपडेट गरिरहेका छौँ ताकि भोलि उहाँ त दिवङ्गत हुनुभयो भयो उहाँको विभत्स चाहिँ जुन घटना घट्यो घट्यो तर यस्तो रूपमा भोलि हाम्रा कुनै पनि नारीहरूले हाम्रा छोराछोरीले हाम्रा आमाहरूले यस्तो दुर्भाग्यपूर्ण रूपमा यसरी चाहिँ जीवन परित्याग गर्न नपरोस् अन्त्य नहोस् भनेर हामीले यो खबरदारी गरिरहेका छौँ तपाईँहरूमा आज हिजो निर्मला पन्त जुन कञ्चनपुर हत्याकाण्डले नेपाली राजनीतिमा एउटा तरलता नै छाएको थियो तर त्यो पनि घटना अहिलेसम्म पत्ता लागेको छैन र यहाँ अगाडि भएका तिन चारवटा जुन हत्याका काण्डहरू आत्महत्याका काण्ड जुन सुनियोजित रूपमा गरिएको घटनाहरूको कुनै छानबिन भएको छैन अहिलेसम्म यो पनि हामीलाई गुनासो आयो हजुर पहिला पनि यस्तो घटना सिका बार बार लडेर मरेको भन त्यो पनि छानबिन भएन एउटा मैला उता परजीदेखि हिन्दीतिर मरिरहेको थियो त्यो पनि छानबिन भएन अहिले महाबजारमा चाहिँ नग्न अवस्थामा मारेर ल्याएर लडाउँदा पनि अब प्रत्यक्ष हामी छरछिमेकीको संख्यामा चाहिँ अन्तै मारेर ल्याएको हुनसक्छ भन्दा पनि होइन के मादक पदार्थ खाएर मापासेमा लडेको हुनसक्छ उसको छोराले भनिसक्यो राति 12 बजी आएर सँगै सुतेको लुगा ओछ्यानमै छ भन्नुभयो इन्चार्जले अब लुगा त त्यो दिउँसो लगाएको लुगा लाउँदैन नि त मान्छेले नाइट ड्रेस त लाएर सुतेको हुन्छ त्यो लुगा खै होला त सर भन्दाखेरि त्यो लुगा त अब दिउँसो लगाएको लुगा छँदैछ अनि दिउँसो लगाएको लुगा के छँदैछ लडेरै मरेको होला नि अनि उहाँले त्यसो भन्नु त मिल्दैन नि त उहाँ इन्चार्ज जस्तो भएर बसिसकेपछि इलाकामा छानबिन सते तते छानबिन गरेर चाहिँ हामी अब असुरक्षित छौँ हेर्नु न महिला मात्रै नभएर सबै होइन छोरा मान्छेहरू पनि अब कहिलेकाहीँ रात बिरात पनि हिँड्नुपर्ने हुन्छ काहीँ घुमेर आउँदाखेरि रात परेको बेला पनि उत्रेर हिँड्नुपर्ने हुन्छ महाबजारमा त यस्तो हुन्छ भने गाउँ गाउँ कस्तो होला त्यो यस्तो छानबिन गरेर यो अपराधीलाई चाहिँ छानबिन गरेर पत्ता लाएर चाहिँ कारवाही हुनै पर्छ यो यो भन भने झन् यो त अपराधीको त मनोबल त बढ्दै गएको छ सेम सिकाबारकैसँग मिलाएको छ सिकाबारको पनि लडेर मरेको भनेर त्यो तामाङ भाइलाई अब सिसी क्यामेरामा यसो फाइट खेलेको पनि छ त्यो बिचमा ब्ल्याङ्क गरेछ अनि त्यो मारेको मारेको पाएर अनि सेम त्यस्तै गर्नुपर्छ भनेर यो जनाए बद्ध चाहिँ गरे जस्तो लाग्छ हामीलाई हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ माथिबाट जुन लडेको भन्ने रिपोर्ट प्रशासनले यहाँका जनताको माझ प्रस्तुत गरेको थियो र लडेको ठाउँ जुन यहाँबाट निकै यतापट्टि यो लास रहेको ठाउँ तपाईँलाई दृश्यमा देखिरहेको छ यहीँबाट प्रमाणित हुन्छ यो विस्तृत जानकारी यो कसरी यहाँबाट यति टाढा आएर त्यो चाहिँ नि लास यहाँनिर रह्यो भन्ने खालको यो जनगुनासोहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ यो कुन तलामा हो उहाँ बस्ने माथि तेस्रो तलामा कसैले दोस्रो तलामा पनि भन्ने खालको कुरा गर्नु तेस्रोमा हो अनि उहाँबाट झरेको भन्नेमा अब इन्चार्जहरूले चाहिँ उहाँले पुलिस प्रशासनले चाहिँ त्यस्तो भन्नुहुन्छ उहाँहरूको कमी कमजोरी चाहिँ धेरै छ यसमा तपाईँहरूलाई चित्त बुझिरहेको छैन यो चाहिँ त्यो छैन हामी जनताको बनावटी हो कुनै चाहिँ षड्यन्त्रपूर्वक यो चाहिँ रिपोर्ट हो अनि उहाँले चाहिँ त्यस्तो भन्नु नमिल्ने हो नि त उहाँ त एउटा जनताको सुरक्षितको लागि खटेर आउनु भएको होइन इन्चार्ज जस्तो मान्छेले चाहिँ सत्य तथ्य चाहिँ छानबिन मजाले लगाएर फोटो खिचेर पल्टाएर घोप्टोमा फोटो खिच्दै त्यसो भन्नुभएको घोप्टो परिरहेछ चोटभित्र छ अनुहारमा घाँटीमा चोट लागिरहेछ पछाडिबाट फोटो खिचेर यसो फोटो खिच्यो अरूलाई खिच्नु पनि नदिने छेउमा आउनु पनि नदिने उहाँको मम्मी आई रुई कराई म बस्तर पनि ओढाउँथेँ भन्दै रुई कराई गरिराख्नु भएको थियो तर यहाँ तपाईँले दृश्यमा देखिराख्नु भएको छ यो ठेला यत्तिकै रहेको छ र जुन कताबाट पुग्छ हेर्नु न अब माथि झर्दा त उसिटेर अन्तै हुनुपर्ने सर्लक टाउका यता उता
टाउको यता हुन्छ त हेर्नु त टाउको यही त अनि उता सलक्क त्यो डमीलाई सुताएको हुन्छ त्यस्तै से त गोरी मान्छे नङ न अवस्थामा चाहिँ यस्तो गरेर यो त के अरे पहा महापाप यो हत्यामाथि पनि महाहत्या चाहिँ गरेको छ नग्न अवस्थामा अहिलेसम्म हामीलाई स्त्री जाति महिलाहरूलाई यसरी गरेको देखेको थिएन यो महिला पनि हुनुसक्छ सम्मिलित हुनुसक्छ भन्ने आशंका महिलाले महिलालाई पनि गर्नसक्छ पुरुषको महत्त्वमा होइन मिले महत्त्वमा मिले पनि हुनुसक्छ जस्तो आशंका पनि लाग्छ किनभने अब यस्तो घटनाहरू धेरै देखियो फेसबुक युट्युबतिर तर नग्न अवस्थामा चाहिँ नदेखेको बलात्कार केसहरू देखिन्थ्यो अहिले त महा यो हत्यामा पनि महाहत्या चाहिँ भएको छ महिलामा सुरुमा बलात्कृत गरिसकेपछि हत्या गरिएको हजुर त्यो बलात्कृत गरेर चाहिँ उनीहरूले अनि त्यहाँदेखि मारेर चाहिँ ल्याएर यहाँ फालेको हुनसक्छ कतै त्यस्तो घटना घटाएर यहाँनिर चाहिँ उहाँहरूले यो संरचनापूर्वक एउटा योजना बनाएको हुनु हजुर त्यस्तै आशंका हामीलाई चाहिँ शङ्का त्यही छ यहीँ लडेको लडेर मरेको होइन होइन अन्तै हो अन्तै योजना बद्ध छ यिनीहरूको पहिल्यैदेखि हुनुसक्छ अब त्यो बहिनीलाई थाहा भएन त्यो दिनको कुरा यहाँलाई धेरै धेरै हस् धन्यवाद दि खोट्याउनको लागि आइपुगेको छ विशेष हाम्रो टिम व्यास आइपुगेका छौँ र हामीलाई फलो गर्दै जानु होला यहाँको पछिल्लो अपडेटहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहने नै छौँ त्यतिन्जेलसम्मको लागि क्यामेरामा सम्पत्ति लामाको साथ म अनुप लिम्बुलाई पनि बिदा दिनुहोस् नमस्ते।